ब्रेकिङ न्युज। सिराहाको गोलबजारबाट नक्कली रुपैयाँ छाप्ने मेसिन सहित 3 जना प्रहरीले पक्राउ गरेका छन्। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गोलबजार र सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस गोलबजारबाट खटेको संयुक्त प्रहरी टोलीले 3 जना सहित नोट छाप्ने प्रिन्टर, ल्यापटप र 1,000 को नक्कली नोट 6,84,000 बरामद गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। इलाका प्रहरी कार्यालय गोलबजारको प्राङ्गणमा पत्रकार सम्मेलन गर्दै इलाका प्रहरी कार्यालय मिर्चिया का डीएसपी सन्तुलाल जयसवालले गोलबजार नगरपालिका वडा नम्बर 6 स्थित वीरेन्द्र महतोको घरमा डेरा गरी बस्ने गोलबजार नगरपालिका वडा नम्बर 12 बेतोना बस्ने धीरज राई 25 वर्ष, संजय कुमार 20 वर्ष र कल्याणपुर नगरपालिका वडा नम्बर 7 भेडिया बस्ने वीरेन्द्र नायक 25 वर्षको रहेको जानकारी गराएका छन्। उनीहरूको साथबाट 1,000 को नक्कली नेपाली नोट, 6,84,000 एचपी कम्पनीको ल्यापटप 1 थान, क्यानन कम्पनीको प्रिन्टर 1 थान, 110P5034 नम्बरको पल्सर मोटरसाइकल 1 थान बरामद गरेको डीएसपी जयसवारले बताए। डीएसपी जयसवारले भने आवश्यक कारबाहीको लागि थप अनुसन्धान भइरहेको बताए।